नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज हामीसँग कुराकानी गर्नको लागि हामीले निम्ताएका छौँ पूर्व न्यायाधीश पवन ओझालाई र उहाँलाई हामीले स्टुडियोमा नढाकिकन उहाँकै निवासमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष कारणवश उहाँको स्वास्थ्य अवस्थाको कारणले पनि हुन सक्दछ र पछिल्लो समयमा कोरोना सङ्क्रमण कम हुँदै गए तापनि यसको जोखिम भने कायमै रहेको कारणले गर्दाखेरि पनि सतर्कता र सावधानी भने अपनाउनु पर्ने खाँचो पनि देखिएको छ। र आजको विषय भनेको अहिले नेपालको राजनीतिमा न्यायालयको निर्देशन हावी भएको कुराहरू पनि आइरहेको छ। एकातर्फ राजनीतिक सही गतिमा नहिँड्दाखेरि न्यायालयले त्यसलाई सही बाटोमा डोहोऱ्याउनु पर्ने आवाज पनि उठिरहेको छ। एकातर्फ विपक्षीले गरेको रिटलाई सर्वोच्चले बदर गरिदिँदाखेरि एकातर्फ सत्तारूढ दल दुखी हुने र विपक्षी दल खुसी हुने अवस्था सिर्जना भइरहेको सन्दर्भमा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्न खोजिरहेको छ र सर्वोच्च अदालतले गरेका कतिपय निर्णयहरूलाई लिएर विभिन्न कोणबाट बहस र टिप्पणी पनि भइरहेको छ। के नेपालको न्यायालयले राजनीतिलाई निर्देशित गर्ने हो अथवा राजनीतिज्ञहरूले नै सही बाटोमा अगाडि बढाउनु पर्ने हो? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ ओझा सर यहाँलाई। नमस्कार, धन्यवाद। अब जसरी नेपालको राजनीति एकपछि अर्को गर्दै क्रमशः अगाडि बढिरहेको छ र विभिन्न कोणबाट बहस र टीका टिप्पणी पनि भइरहेको छ। सर्वप्रथम यहाँलाई म के सोध्न चाहन्छु भने नेपालको राजनीति के अब न्यायालयबाट निर्देशित हुन खोजिरहेको छ? यो अहिले कस्तो देखिँदैछ भने नेपालको राजनीति चाहिँ बेलगाम भएर हिँडेको घोडा जस्तो देखिन थालेको अवस्था छ। त्यो कस्तो भयो भने हाम्रो डेमोक्रेसी ज्यादै नै लिबरल डेमोक्रेसी हो, लोकतन्त्र नै भन्ने हाम्रो शब्दमा पनि हामीलाई फरक गर्नुपर्ने अवस्था भइराखेको छ। यस स्थितिमा हामीले के कल्पना गर्छौँ भने राजनीति अथवा डेमोक्रेसी जुन हामी अँगालेका छौँ त्यो अँगालेको राजनीतिले रुल अफ ल, विधिको शासनलाई अनुभूत गर्छ र त्यो अनुकूल सञ्चालन हुन्छ भन्ने मान्यता हुन्छ। तर यहाँ धेरै यस्ता कुराहरू आए, धेरै यस्ता इस्युजहरू आए जसले विधिको शासनभन्दा पनि अरू किसिमको आफ्नो मनस्थिति अनुसार सञ्चालन हुने किसिमको राजनीति भएको हुनाले एउटा सुसङ्गठित राज्यमा विधिको जुन शासनमा सन्तुलन ल्याउनु पर्ने काम चाहिँ न्यायालयको भएको हुन्छ, न्यायालयलाई दिएको हुन्छ। त्यो स्थितिमा त्यो कुनै एउटा ट्र्याकबाट हिँडिरहोस् भन्नको लागि न्यायालयले चाहिँ आफ्नो एउटा भूमिका निर्वाह गर्नुपर्ने स्थिति हुन्छ र त्यो परिस्थितिमा अहिले हाम्रो मुलुक गइरहेको छ र न्यायालय चाहिँ मार्ग निर्देशक बन्नुपर्ने परिस्थिति बनेको मैले चाहिँ अनुभव गरेको छु। अब अहिलेको सन्दर्भमा जसरी एउटा त देशमा एउटा सरकार कायम रहन्छ, सरकारविहीन अवस्था हुँदैन, त्यो संविधानले पनि निर्दिष्ट गरेको कुरा हो र राज्य सञ्चालन गर्नको लागि सरकार अपरिहार्य छ र त्यही अन्तर्गत अहिले सरकारको अवस्था काम चलाऊ भनिएको छ र काम चलाऊ सरकारले दूरगामी असर गर्ने निर्णयहरू गर्न नपाउने भन्ने एकातर्फको त्यो तर्क छ भने अर्कोतर्फ हेर्ने भने यस अगाडि पनि कतिपय अवस्थामा त्यस्ता निर्णयहरू भएका छन् जुन निर्णय अहिले भन्दा गम्भीर प्रकारका निर्णय पनि यस अघिका सरकारले पनि गर्दै आइरहेको थियो। अब राज्यलाई शून्यमा राखेर यो सरकारको काम कारबारलाई प्रभावित पार्ने सम्मको काम सर्वोच्च अदालतले गर्यो भन्ने एकातर्फको त्यो बहस यतिखेर छेडिएको छ। जस्तो अहिले जसरी मन्त्री परिषदले पूर्णता पाएको थियो त्यो मन्त्री परिषदलाई अहिले घटाएर अब 5 सदस्यीय मन्त्री परिषदमा कायम भएको छ। अब 21वटा मन्त्रालयको जिम्मेवारी 5 जनाले कसरी थेक्ने भन्ने सन्दर्भ पनि जोडिएको छ। यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यो कस्तो मलाई लागिरहेको छ भने परिस्थिति यसरी अदालतको कोर्टमा आइराखेको छ। त्यो परिस्थितिले गर्दाखेरि अदालतको निर्णयात्मक भूमिका
र त्यो निर्णायक भूमिका अदालतले निर्वाह गर्ने सन्दर्भमा अदालतले विवेक र न्यायिक हाम्रो जुन परिपाटी हो, अदालतले अपनाउनु पर्ने परिपाटी हो, त्यो विवेक सम्मत ढङ्गले निर्णय गर्नुपर्ने मैले देख्छु। र अदालतको कस्तो अवस्था छ भने यदि यसले विवेक सम्मत ढङ्गले काम गर्न सकेन भने अनि अझ त्यसले अदालतप्रति पनि नकारात्मक एउटा भाव लिएर जान सक्ने समाजमा त्यस किसिमको देखिँदैछ। र अहिले कस्तो भयो भने जुन सरकारको कुरा छ, सरकारको कुराको सन्दर्भमा मलाई के राखिरहेको छ भने यो सरकारको विश्लेषण गर्नुपर्ने अवस्था छ। जुन अहिले 76(5) अन्तर्गतको सरकार भनेर भनिएको छ र धारा 73(3) को प्रयोग गरेर यो अन्तरिम आदेश आयो र यसले 5 जना न्यायाधीश मन्त्रीहरूमा सीमित गरेर राखिदियो। त्यसो गर्दा अब यो परिस्थिति जुन आएको छ यसको निमित्त त्यत्तिकै म्याच्योर्ड जुडिसियरीको आवश्यकता छ। अब हाम्रो के छ भने अन्तरिम आदेश जारी गर्ने परिपाटीहरू पनि छन्। अदालतले कुनै न्याय सम्पादन गर्ने काममा जुन इस्यु छ, इस्युलाई कायम राखिराख्नलाई न्याय सम्पादनको न्याय निर्णयसम्म त्यो इस्यु नबिग्रियोस्, नबिथोलियोस् र त्यसमा जथाभावी नहोस् भन्नको लागि स्टे गर्ने परिपाटी हो। हजुर, त्यस एकदमै असस हुनुपर्ने हुन्छ। र यो हाम्रोमा कस्तो भयो भने सर्वोच्च अदालतको पनि यतिखेर अथवा हाम्रो जुडिसियरीको पनि हालत त्यति विश्वसनीय नभइरहेको अवस्था छ भने अर्कोतिर सरकारमा बस्ने, सरकारमा रहेका पदाधिकारीहरू पनि आफ्नै ढङ्गले चल्न सक्ने, चल्न खोज्ने यस्तो स्थितिहरू छ। र यो जुन सन्तुलनको कुरा छ नि, यो सन्तुलन मिलाउन यदि संस्थाहरूले सकेनन् भने यसले अनेकौं किसिमको समस्याहरू क्रिएट गर्छ। तर अब अहिले जुन सर्वोच्च अदालतले आदेश गर्यो, धेरै मान्छेहरूलाई के लागेको छ भने यो आदेश ठिकै भयो भन्ने पनि लागेको छ। र मलाई के लागिरहेको छ, मलाई चाहिँ म पर्सनली के भन्छु भने सर्वोच्च अदालतले यस्ता निर्णयहरू, गम्भीर प्रकृतिका निर्णयहरू जुन राष्ट्रिय हितसँग, राष्ट्रको स्वार्थसँग गाँसिएका हुन्छन्, राष्ट्रलाई प्रभावित पार्ने हुन्छन्, त्यस्तो गर्दाखेरि अलिकति संयमित पनि हुनुपर्ने, मैले अदालतले पनि त्यस्तो किसिमको आचरण देखाउनु पर्ने अवस्था आउँछ भन्ने मलाई लागेको छ। र मैले के देख्छु भने जुन 73(3) को परिस्थिति हो, 73(3) भनेर जुन 77 परिस्थिति, हजुर हजुर, 77 को जुन 3 को परिस्थिति र 76(5) को परिस्थितिको बिचमा भिन्नता गर्न जरुरी छ। 76(5) ले यद्यपि त्यो फेरि अदालतकै कठघरामा छ, अदालतकै उसमा प्रश्न भएर बसेको छ त्यो ठिक हो कि बेठिक हो। तर अहिले जबसम्म अदालतले निर्णय गर्दैन तबसम्म त्यो निर्णय चाहिँ के हुने भयो भने अन्तिम भयो भनौँ न। भनेको अहिलेको सरकार जसरी अहिले सञ्चालित भइरहेको छ, जुन धारामा टेकेर सरकार अहिले बनिरहेको छ, त्यो सरकारले जुन मन्त्री परिषद पुनर्गठन गर्यो, त्यो मन्त्री परिषद पुनर्गठनलाई सर्वोच्चले बदर गर्नु यो समयमा चाहिँ उपयुक्त होइन भन्ने तपाईँको ठम्याइ हो कि जसरी अहिले चाहिँ सरकार अगाडि बढिरहेको छ त्यही विषय फेरि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ, त्यसमा सुनवाईको क्रम हिजोबाट सुरु भएको छ र त्यति हतारमा चाहिँ त्यो बदरको निर्णय गर्नु चाहिँ उपयुक्त होइन भन्ने यहाँको ठम्याइ हो कि तपाईँले त्यसरी भन्न खोज्नु भएको चाहिँ फरक हो? होइन, मेरो भनाइ अलिकति फरक पनि छ। त्यो अदालतले आवश्यकता अनुसार अदालतले के गर्न खोजेको छ भने संविधान क्रियाशील होस्, शीघ्र शासन क्रियाशील होस् भन्ने नै अदालतको उद्देश्य हो। अदालतले त्यो उद्देश्य लिँदा प्राप्तिको लागि के गर्न सकिन्थ्यो भने यो अन्तरिम आदेश जारी गरेर जसरी रोकियो नि मन्त्री परिषदका मानिसहरू, मन्त्री परिषदमा रहने मन्त्रीहरूलाई काम नगराउनु भनेर जुन आदेश गर्यो, त्यो आदेश गर्नु
एक हिसाबले यो हरेक मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हिसाबले मलाई के लाग्छ भने पब्लिकलाई यो ठिकै भयो भन्ने पनि अनुभव पब्लिकमा छ भन्ने पनि देखिँदैछ। मेरो के भने यस्तो किसिमको परिस्थितिमा जहाँ सरकार ठप्प हुन सक्ने सम्भावना हुन्छ, अदालतले चाहिँ के गर्न सक्थ्यो भने छिटोभन्दा छिटो जवाफ, लिखित जवाफ मगाएर एकैचोटि फाइनलै गर्न सक्ने स्थिति पनि हुन्थ्यो। एकैचोटि निर्णय गरेर भनेको अहिलेको अन्तरिम आदेश जारी गर्नुभन्दा उपयुक्त भनेको चाहिँ यो एउटा छिनोफानो चाहिँ पूर्ण फैसला नै कायम गर्नुपर्ने यहाँको भनाइ। अहिले हेर्दा राष्ट्रको परिस्थिति र मन्त्री परिषदको जुन गठन परिस्थितिहरू छ ती ठिक बेठिक आफ्नो ठाउँमा छँदैछन्। निर्णय गर्नुपर्ने परिस्थिति पनि अदालत अगाडि छ। तर त्यसो गर्दाखेरि अदालतले खास किसिमको अन्तरिम आदेश जारी गर्ने चाहिँ के हुन्छ भने जस्तो निर्णय गर्नुभन्दा पहिले नै कुनै नोक्सान हुने रहेछ। जस्तो अहिले गिट्टीको कुरा छ, ढुङ्गा निकासीको कुरा छ नि, त्यो फैसला गरुन्जेलमा त एउटा त्यसमा चाहिँ नोक्सान हुन सक्ने सम्भावना हुन्थ्यो। त्यस प्रकारले त्यस्तोमा अन्तरिम आदेश जारी गर्न जरुरी छ। अन्तरिम आदेश जारी गर्ने केही खास प्रिन्सिपलहरू हुन्छन्। त्यो प्रिन्सिपलहरूको सन्दर्भमा हामीले यो अदालतले गरेको कुरालाई म 100% गलत हो भन्ने कुरा होइन। अदालतले त्यो सोच्यो, यो विवेकको कुरा हो, उसले त्यो प्रयोग गर्यो। तर योभन्दा पनि बेटर चाहिँ के हुन्थ्यो भने यो लिखित जवाफ मगाएर लिखित जवाफ आएपछि एकैचोटि 5-7 दिन 10 दिनभित्रमै यो कुरो टुङ्गो लगाइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। हजुर, अब अहिले त अब अर्को विषय भनेको संसदमा जुन संसद विघटनको विषयमा यो सुनाइको प्रक्रिया अगाडि बढिरहेको छ भने त्यस सँगसँगै प्रधानमन्त्री चाहिँ फलानु पार्टीको नेतालाई बनाउ पाऊँ भनेर दाबी पेश गर्नेहरू, रिट हाल्नेहरू पनि सर्वोच्चमै रहिरहेका छन्। एकातर्फ संसद नरहेको अवस्था छ, अर्कोतर्फ प्रधानमन्त्री बन्नको लागि सर्वोच्चमा त्यसरी रिट हालेर प्रधानमन्त्री बन्ने उपाय पनि हामीले खोज्दैछौँ। अब तपाईँलाई म अलिकति अगाडि यो जेठ 7 र 8 को घटनालाई यहाँसँग म जान्न चाहन्छु। जस्तो जेठ 7 मा जुन घटना घट्यो र त्यो घटना घटिसके पछाडि अहिलेको प्रक्रिया अगाडि बढिरहेको छ, वास्तवमा हुनुपर्थ्यो के? जसरी दुई दलले चाहिँ दाबी गरिरहेका थिए कि मेरो पक्षमा बहुमत छ, यो बहुमत पुगेको सन्दर्भमा मलाई प्रधानमन्त्री बनाऊ भन्ने सन्दर्भ त्यहाँ थियो भने राष्ट्रपति कार्यालयबाट यो दुवैको दाबी चाहिँ बेठिक भयो। एउटै दलमा आबद्ध भएका व्यक्ति दुईवटा दलमा चाहिँ समावेश कसरी हुन्छ भन्ने आशयको पत्र राष्ट्रपति कार्यालयबाट प्रेषित भयो। राष्ट्रपतिले त्यसरी दलहरूलाई बुझाए। यहाँले चाहिँ यो घटनालाई कसरी हेरिरहनु भएको छ? यो वास्तवमा हुनुपर्ने चाहिँ के थियो? यो एक किसिमले तपाईँले हेर्नुभयो भने यो संविधान त्यति पूर्ण भएको देखिँदैन। संविधानमा केही खास त्रुटिहरू पनि छन्। त्यो त्रुटिहरूको सच्याउनको निमित्त संविधान संशोधनै गर्नुपर्ने हुन्छ। तर यसको व्याख्याको काम चाहिँ सर्वोच्च अदालतको भएको अवस्था छ। तर सर्वोच्च अदालत आफैमा पनि क्वेसनेबल स्थितिमा छ। कतिपय संवैधानिक नियुक्तिका इस्युजहरू सर्वोच्च अदालत अगाडि आएका छन्। ती निर्णयहरू चाहिँ, त्यो विषयहरू चाहिँ अहिलेसम्म सर्वोच्च अदालतको प्रायोरिटीमै परिरहेका छैन। 6-7 महिनादेखि पेशीमा चढ्न कोसिस भइरहेको छ, तर त्यो अदालतमा पालो नआएर बसिरहेको अवस्था भन्ने हामी सुनिरहेका छौँ। त्यसो हुँदाखेरि यो जुन माग छ, निवेदकले माग गर्नु कुनै अस्वाभाविक कुरा होइन। उसले ठिक बेठिक माग ल्याउन सक्छ। तर अदालतले के हो भन्ने कुरा हेर्नु पर्यो। अब यहाँ के छ भने राष्ट्रपतिले के गर्नुभयो भने यो सरकार बन्न सक्दैन भन्ने निर्णय लिनुभयो आफूले। त्यो निर्णय लिँदाखेरि उहाँलाई त्यो हदसम्म डिस्क्रिसन युज गर्ने अधिकार छ कि छैन त? भन्ने कुरा अदालतले अब हेर्नुपर्ने हुन्छ। अदालतले हुन त कुनै दलको, कुनै दावेदारको
बहुमत छ छैन, विश्वासको मत प्राप्त गर्न सक्छ सक्दैन भन्ने कुरा सदनमै निर्णय गर्ने विषय भए पनि अहिले के सुनिन्छ भने, के हामीले जवाबबाट के सुनिरहेका छौँ भने राष्ट्रपतिले विवेकको प्रयोग गर्न पाउने हुन्छ। यहाँ चाहिँ त्यो धारा 5मा पनि 76 को उपधारा 5मा के भन्छ भने विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्छ। यो नि विश्वासको मत प्राप्त गर्ने आधार त कमसेकम देखाउनु पर्यो। अब त्यो आधार हेर्ने के हो, आधार हेर्ने राष्ट्रपतिले पाउने हो कि होइन भन्ने प्रश्न छ। र यसमा विपक्षतर्फ सरकारको तर्फबाट के भनिएको छ भने यो त विवेकको प्रयोग गर्ने अवस्था छ, स्वविवेक प्रयोग गर्ने। हाम्रो कानुनमा के हुन्छ भने यदि कसैलाई कुनै कुरा गर्न या नगर्न छुट दिएको छ र त्यसमा उसले आफूलाई लागेमा मात्रै गर्न पाउँछ भन्ने हो भने त्यो स्वविवेकको कुरा हो। त्यो स्वविवेकको निर्णय गर्ने कुरामा रासनल देखाउनु पर्छ। र त्यसो हुँदाखेरि अब यो प्रश्न त के हो भने यदि रासनल देखाउँछ निर्णयकर्ताले भने त्यो अवस्थामा अदालतले त्यसलाई मान्यता दिन सक्छ। तर विपक्षी गठबन्धनबाट जसरी डिट निवेदककर्ताहरूले अहिले सर्वोच्चमा आफ्ना अधिवक्ताहरूलाई सुनवाईको क्रममा बहसमा त्यहाँ समावेश गरिरहेका छन्, उनीहरूको तर्क चाहिँ के थियो भने विश्वासको मत गुमाइसकेको प्रधानमन्त्रीले राजीनामा नदिएर र त्यसमा पनि आफूसँग भएको सांसदको सङ्ख्या अब म सक्दिनँ भनेर त्यसरी चाहिँ आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि कसरी त्यस प्रतिको जुन सांसदको सङ्ख्या बढोत्तरी भयो, यो त एक समयमा एउटा कुरा गर्ने अर्को समयमा अर्को कुरा गर्ने, यो विषयले गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ सांसदको सङ्ख्या कम छ, उहाँले त्यो जुन आधार प्रस्तुत गर्न सक्नुहुन्न। हाम्रो दलको नेतालाई चाहिँ प्रधानमन्त्री बन्न उपयुक्त छ भन्ने दाबी प्रस्तुत उहाँहरूले सर्वोच्च अदालतमा हिजो पनि गरिरहनु भएको छ। त्यो कुरा उहाँहरूले दाबी गर्ने कुरा स्वाभाविकै हो, किनभने उहाँहरूले के देखाउनु भएको छ भने बहुमत हामीसँग छ भनेर देखाउन खोजिरहनु भएको छ। तर त्यो पनि अदालतले निर्णय गरेर भन्दा त्यो चाहिँ के भने संसदमै प्रवेश गरेर संसदमै छानबिन हुनु, संसदले नै निर्णय गर्नु चाहिँ त्यसको विधिसम्मत प्रक्रिया हुन्छ। त्यसो भएको हुनाले अब यो सबैभन्दा ठुलो कुरो सर्वोच्च अदालतले निर्णय गर्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीको बारेमा आधार पुगेन भन्ने प्रश्न स्वविवेकबाट निर्णय गर्ने हो कि होइन भन्ने कुरामा सर्वोच्च अदालतले निर्णय गर्नुपर्ने मैले देख्छु यसमा। किनभने विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भनिसकेपछि विश्वासको मत प्राप्त गर्ने आधार थियो कि थिएन भन्ने कुरा चाहिँ राष्ट्रपतिले हेर्न पाउने, त्यो चाहिँ संसदभन्दा बाहिरै राष्ट्रपतिले हेर्न पाउने भन्ने कुरा चाहिँ यो संविधानले त्यस्तो आशय पनि देखाएको छ। त्यसो भएको मलाई के लाग्छ भने यो इस्युमा सर्वोच्च अदालतले चाहिँ ध्यान दिनुपर्छ, यसमा निर्णय गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। संसदमै यो प्रस्तुत भएर छलफल हुने विषय हो। सर्वोच्च अदालतले आफैले भनौँ न भोलि सर्वोच्च अदालतले रिटबाट त प्रमाण बुझ्ने, प्रमाणको मूल्याङ्कन गर्ने कुरा त आउँदैन, यो हुन सक्दैन। त्यसले गर्दा मलाई के लागिरहेको छ भने यो इस्यु अदालतको निमित्त सिधै निर्णय गर्ने विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। अब चाहिँ अर्को विषयले पनि यतिखेर चाहिँ चर्चा पाइरहेको छ, जसरी जेठ 8 पछिका मन्त्री परिषद पुनर्गठन छ, त्यो मन्त्री परिषद पुनर्गठनमा सर्वोच्चले बदर गरेको प्रसङ्गमा अर्को पक्षले के आवाज उठाइरहेको छ भने यो सरकारले गरेको संसद जुन विघटन छ त्यो विघटन चाहिँ सदर गर्यो भन्ने कतिपयको बुझाइरहेको छ। वास्तवमा त्यही नै हो त उसो भए? अब अलिकति क्लियर भन्नु, मैले अलिकति राम्रोसँग सुने। जस्तो जेठ 8 पछाडि जसरी मन्त्री परिषद पुनर्गठन भयो र त्यही मन्त्री परिषदले गरेको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ भने अब चाहिँ संसद विघटन पनि सदर भयो भन्ने कतिपयको बुझाइरहेको छ। यो सरकारलाई
यसरी चाहिँ जुन प्रकारले परिभाषित गर्न खोजिएको छ एक पक्षले, यो पनि सही रूपमा चाहिँ तपाईँले देखिरहनु भएको छ कि यो फरक हो? यस्तो त्यो चाहिँ मलाई के लाग्छ भने मान्छेले इमेजिनेसन गर्नु, मैले जित्छु मुद्दा भन्नु होइन, पार्टीले त्यो स्वाभाविकै कुराहरू हो। यस्तो फैसला आउन सक्छ भनेर मान्छेले परिकल्पना गर्नु त्यो पनि स्वाभाविक हो। तर अदालत त्यसरी निर्णय गर्छ भने त्यसको लागि बाध्य चाहिँ अदालत हुँदैन। अदालत फ्रीली दुईटा निर्णय छन्, दुईटा विषयवस्तु छन्, दुईटा विषयवस्तुमा विषयवस्तुको मेरिटको आधारमा निर्णय गर्न अदालत स्वतन्त्र छ। त्यो हिजो अस्ति जुन भयो मन्त्रीहरूको चाहिँ काम गर्न नदिने जुन अन्तरिम आदेश हो, त्यसको कारणले यो संसद पुनस्थापना नै हुन्छ भनेर कन्क्लुजनमा पनि पुग्न अहिले नै उचित हुँदैन। अदालतलाई अहिले पनि आफ्नो इन्डिपेन्डेन्ट निर्णय गर्न पाउने राइट छ। त्यसो हुँदाखेरि एउटा मैले सोच्नु यस्तो हुन्छ होला भनेर सोच्नु, एउटा मैले आफ्नो आइडिया निकाल्नु, त्यो मेरो पर्सनल कुरा हो। तर अदालतको निमित्त त्यो चाहिँ त्यस्तो किसिमको निष्कर्ष निकालिहाल्नलाई अहिले उपयुक्त जस्तो मलाई लाग्छ। तर मान्छेले त्यो बुझ्न सक्ने स्थिति चाहिँ छ, त्यस्तो किसिमको बुझ्न चाहिँ सक्छन्, त्यो देखिन्छ। त्यो पनि देखिन्छ। अब अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ एकातर्फ संसद विघटन भएको अवस्था छ, अर्कोतर्फ हेर्ने हो भने जुन कार्य सञ्चालन जुन कार्यपालिकाको जुन भूमिका छ त्यो भूमिकालाई लिएर पनि प्रश्नहरू उठ्दै गइरहेका छन्। अब देश यो अवस्थामा अगाडि बढिरहँदाखेरि न्यायालय र राजनीति बीचको जुन यो दूरी पनि अब के हुने हो भन्ने प्रसङ्गले पनि चर्चा पाइरहेको छ। यो सबै आउनुको पछाडि चाहिँ यहाँले कारणहरू चाहिँ के देखिरहनु भएको छ? एउटा चाहिँ देशमा जुन अस्थिरता पैदा भइरहेको छ अहिले, एकातर्फ राजनीतिक दलबाट चाहिँ छिनोफानो हुनुपर्ने मुद्दाहरू एकपछि अर्को गर्दै सर्वोच्च अदालतले कहिले बदर गर्ने कहिले सदर गर्ने, जुन सांसदको पदहरूलाई पनि सर्वोच्चले बदर गर्नुपर्ने कहिले चाहिँ सदर गर्नुपर्ने कुराहरू आइरहेको छ। यो आउनुको पछाडि चाहिँ कारण चाहिँ यहाँले के देखिरहनुहुन्छ? के कारणले गर्दा कि यस्तो स्थिति पैदा भइरहेछ? यस किसिमको जुन भइरहेको छ यो स्थिति चाहिँ मलाई कसरी लाग्छ भने एउटा त अदालतको नेचरै हो, हरेक विषयको मेरिटको आधारमा उसको जुन इस्यु छ इस्यु बेसिस निर्णय गर्दा कहिले के निर्णय हुन सक्ने सम्भावना हुन्छ। अदालतको त्यो स्थितिलाई हामीले त्यसरी कहिले के एउटै विषयमा फरक निर्णय गर्ने कुराहरू केले पनि फरक हुन्छ भने फ्याक्ट्सहरू एउटा तथ्य एउटै घटनाको एउटा तथ्य र अर्को ठाउँमा घटेको अर्को त्यही घटनाको अर्को तथ्यमा सामञ्जस्यता हुँदैन। अदालतले फ्याक्ट्स डिफरेन्ट हुन्छ, कुनै पनि दुईटा तथ्यहरू एउटै हुबहु हुन सक्दैन। त्यसले गर्दाखेरि अदालतले के हुन्छ भने हरेक तथ्यको विश्लेषण गर्दाखेरि फरक तथ्य फेला पर्यो भने फरक निर्णय गर्न सक्ने उसलाई अधिकार हुन्छ। त्यसले गर्दाखेरि मान्छेले हेर्दा के भने उस्तै निर्णय छ, उस्तै विषयवस्तु छ, यहाँ चाहिँ यसो निर्णय गर्यो उहाँ चाहिँ उसो गर्यो भनेर जुन भन्छन् त्यो उचित होइन। त्यो के भने जुडिसियल माइन्डको मान्छेले मात्रै यो कुराहरू ठम्याउन सक्छ। त्यसो भएको हुनाले त्यतिकै कारणले अदालत यता र उता भयो भनेर भन्न त मिल्दैन। तर के चाहिँ हो भने अदालतले जुन निर्णय गर्छ त्यो एउटा नेचुरल विचारले होइन विवेक प्रयोग गरेर न्यायिक दृष्टिकोणबाट गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि कतिपय यस्ता स्थितिहरू हुन्छन् देख्दैखेरि पनि अदालत किन यसो गरिरहेछ भन्नुपर्ने अवस्थाहरू हुन्छ। जस्तो केही मुद्दाहरू पेशीमै नआउने, निर्णय नै नहुने, हेर्दाखेरि सिधै पब्लिकले हेर्दा के देखिन्छ भने त्यो जस्तो झन् संवैधानिक जुन नियुक्तिको संवैधानिक पदमा नियुक्तिको विषय छ नि, 6 महिना 7 महिना हुँदा पनि पेशीमा नचढ्नु, अरू मुद्दाहरू चाहिँ तुरुन्तै निर्णय हुन सक्नुको पछाडि के कारण छ त भन्दाखेरि त्यसमा त केही ऱ्यासनल देखिँदैन। त्यसले गर्दा भनेको अहिले चाहिँ जुन एउटा चाहिँ न्यायालयमा पनि मिलेमतो छ भन्ने एकातर्फले त्यसरी चाहिँ आरोप लगाइरहेका छन्। पछिल्लो घटनालाई र पछिल्लो निर्णयलाई पनि त्यही रूपमा चाहिँ परिभाषित गर्न खोजिएको छ। यो प्रकारको आरोप न्यायालयमाथि लगाउनु उचित अनुचित एउटा होला, तर
अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो यसरी न्यायालयमाथि यो प्रकारको प्रश्न तेर्सिनु चाहिँ उपयुक्त हो त उसो भए? होइन, यस्तो छ, जुन ढङ्गले तपाईँको आचरणबाट, मेरो आचरणबाट देखेको कुरा नि मान्छेले कमेन्ट गर्ने हो होइन। मैले कुनै आचरण प्रस्तुत गरिराखेको छु, त्यो आचरणले, मेरो आचरणले एक किसिमको निष्कर्ष निकाल्न मान्छेलाई मद्दत गर्छ भने त मैले होइन भनेर भन्न त मिल्दैन। त्यसो भएको हुनाले मलाई के लागिरहेको छ अहिले भने अदालतले जस्तो आफूलाई जसरी प्रस्तुति गर्छ त्यसै अनुसार ओपिनियन बन्दै जान्छ, क्रिएट हुँदै जान्छ। त्यसो भएको हुनाले अदालतले आफ्नो छवि बनाउन प्रयास गर्नु पर्यो। अदालतले आफ्नो छवि बनाउनु भनेको न्यायाधीशहरूले नै छवि बनाउने हो। यदि न्यायाधीशहरूको छवि बिग्रेर गयो भने हामीले देखिरहेका छौँ कतिपय इस्युमा न्यायाधीशहरूको छविमा प्रश्न उठेको छ, अदालतमा डिबेट भएको छ। यस्तो किसिमको हेर्दाखेरि र केही मुद्दाहरू छिटो प्रस्तुत हुने, निर्णय पनि हुने, केही मुद्दाहरू कहिल्यै नहुने, जहाँ पर्टिनेन्ट इस्यु छ, त्यस्तो स्थितिमा अनि मान्छेले प्रश्न उठाउन सक्ने सम्भावना हुन्छ। त्यस्तो प्रश्नलाई हामीले प्रश्न किन गरिस् भनेर भन्न त मिल्दैन नि। अब चाहिँ यहाँले के देख्नु भएको छ अहिलेको परिघटनालाई चाहिँ यहाँले नजिकबाट निहालिरहँदाखेरि सर्वोच्चमा दुईवटा विषय अहिले सुनवाईको क्रममा रहेको छ। एउटा सर्वोच्चबाट प्रधानमन्त्री नियुक्त गरी पाऊँ भन्ने एउटा विषय छ भने अर्को चाहिँ संसद विघटन जुन छ त्यो विघटन बदर गर्नको लागि माग गरिएको छ। यहाँले संसद पुनर्स्थापना हुने र सर्वोच्चबाटै प्रधानमन्त्री नियुक्त हुने सम्भावना देखिरहनु भएको छ? मलाई के लाग्छ भने यसमा दुईटा कुरा छ। यो संविधानको समष्टि मूल्याङ्कन गर्नुपर्छ। संविधानको धारा 75 को सूक्ष्म विश्लेषण गर्नुपर्ने स्थिति छ। यो संविधानले दुईटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने हामीले यस कारणले यस्तो व्यवस्था गरेका थियौँ भन्ने त्यो व्हाट ल अट टु बी भन्ने प्रिन्सिपल हुन्छ। हामीले यस्तो सोचेका थियौँ, यस्तो हुनुपर्छ भनेर भनिन्छ। एउटा चाहिँ के भने ल्याङ्ग्वेज के छ, उहाँले सोच्नु त एउटा भएको थियो संविधान बनाउँदा, तर भाषा चाहिँ त्यस्तो प्रयोग नभएर, भाषाले त्यस्तो अर्थ दिएन भने कुनलाई मान्यता दिने भन्ने कुराहरू आउँछ। पहिले पनि यो क्वेसन उठाएको थियो, पहिले संसद विघटनको पहिलो मुद्दामा होइन। संसद त यसरी संविधानमा त यस्तो व्यवस्था थियो, यस्तो कोसिस गरेका थियो भनेर भनियो, तर एक्चुअली संविधानमा लेखिएको ल्याङ्ग्वेज कस्तो छ, वाट ल इज भन्छ। हाम्रो त्यो कानुनी भाषामा यी दुईटा कन्सेप्ट हुन्छन्। यो कन्सेप्ट मध्ये हामी पोजिटिभिस्ट लको विद्यार्थीले चाहिँ के हेर्छौँ भने संविधानमा के भाषा परेको छ, सोच्नु भएको थियो के, तर भयो के, सोचेको कुरा एप्लिकेबल हुँदैन। एप्लिकेबल के हुन्छ भने त्यो ल्याङ्ग्वेज चाहिँ एप्लिकेबल हुन्छ भनेको अहिले चाहिँ अब ठ्याक्कै यसै भन्न सकिने अवस्था छैन। यो सुनवाईको क्रममा रहेको, बहसको क्रममा रहेको कारणले गर्दाखेरि अहिले नै आकलन गर्न सक्ने आधार चाहिँ छैन। अब यसमा एउटै मात्रै आकलन गर्न सकिन्छ, अदालतले सूक्ष्म ढङ्गले तहभित्र पुगेर संविधानको व्याख्या गर्नुपर्ने हुन्छ। त्यो पर्दा त्यसै सोझै आफ्नो ओपिनियन भन्नुपर्ने हो भने त अदालतले अमुक व्यक्तिलाई प्रधान न्यायाधीश नियुक्त गर भन्न मिल्छ जस्तो मलाई लाग्दैन। मेरो पर्सनल ओपिनियन चाहिँ त्यो हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग समय सकिएको छ। एमएस खबरको लागि यहाँले समय उपलब्ध गराउनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद, थ्याङ्क यू। दर्शक, उहाँ हुन्थ्यो पूर्व न्यायाधीश पवन ओझा। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।